हे वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले हेर्नेछौँ सिस्टम फङ्सन के हो त। ठिक छ, ओके ल ठिक छ। सो सिस्टम फङ्सन हामीले के हेऱ्यौँ त, कन्भोल्युसन हेऱ्यौँ, जसमा चाहिँ कुरा के थियो त, हामीसँग आर्बिट्रेरी इनपुट याक्स्यान छ जुन चाहिँ इम्पल्स रेस्पोन्स याक्स्यानसँग अप्लाई गर्दा हामीलाई वाइयान आउटपुट दिन्छ हो। अनि हामीले एउटा कुरा हेरिसक्यौँ जे ट्रान्सफर्मको प्रोपर्टिजमा कि कन्भोल्युसन प्रोपर्टीले के भनेको थियो हामीलाई जे ट्रान्सफर्ममा भन्दा, यदि टाइम डोमेनमा याक्स1 ओके याक्स्यान कन्भोल्युसन याक्स्यान छ भने यो चाहिँ अब हाम्रो जेड प्लेनमा जेड डोमेनमा के हुन्छ त, याक्स जेड मल्टिप्लाइज याद जेड हुन्छ भनेर हामीले भनेका थियौँ। ठिक छ। अनि अर्को कुरा, जब मैले अब बोल्छु एलटीआई सिस्टम अथवा हाम्रो डिस्क्रिट सिस्टम, हामीले अब सिस्टम भनेर बोल्यौँ भने त्यतिखेर के कुरा बुझ्नु पर्यो त भन्दाखेरि, सिस्टम डेनोट गर्ने हाम्रो इम्पल्स रेस्पोन्सले थियो। ठिक छ। कुनै पनि सिस्टम कस्तो छ, त्यसको बिहेभियर, त्यसको सबै कुरा, त्यसको सम्पत्ति भनेको नै याच्यान हो। त्यस्तै गरी अब हामी जेड डोमेनमा आएर कुरा गरौँ सिस्टम भनेर भने त्यतिखेर बुझ्नु पर्यो याच्यानकै जेड ट्रान्सफर्म भर्सन जसलाई हामी याद जेड भनिन्छ त्यो नै अब हाम्रो सिस्टम फङ्सन हो। ठिक छ। जसलाई चाहिँ हामी के भन्छौँ त, सिस्टम भनेर बुझौँ। यहाँ हाम्रो एलटीआई सिस्टममा सिस्टम भनेर सिस्टमको बारेमा जे कुरा बुझाउँथ्यो त्यो कुरा बुझाउँथ्यो याच्यानले। त्यसरी अहिले अब हामीलाई बुझाउने छ याजेडले, त्यही भएर सिस्टम फङ्सनहरू हामी याजेडलाई भन्छौँ, विच इज द ट्रान्सफर्म भर्सन अफ द याच्यान। अब हेरौँ, ओके त्यही कुरा हेरौँ। सो वाइयान इक्वल्स टु याक्स्यान कन्भोल्युसन याच्यान, यो चाहिँ हाम्रो बाइ टाइम डोमेनमा कन्भोल्युसन भयो भने यसरी हामीले डेनोट गर्थ्यौँ। यसमा हामीले जेड ट्रान्सफर्म लिग्यौँ भने के हुन्छ त, जेड ट्रान्सफर्म लिग्यौँ भने के हुन्छ, सी वाइएनको जेड ट्रान्सफर्म भनेको हो वाइजेड। ठिक छ। यस्तै गरी हामीसँग भएको याक्स्यानको जेड ट्रान्सफर्म भनेको के हो त, याक्स जेड हो इन्टु याच्यानको जेड ट्रान्सफर्म हो याद जेड। ठिक छ। अब सरी, यहाँबाट हामीले याद जेडको फर्ममा लेख्यौँ भने वाइजेड बाई याक्स जेड जुन आउँछ यसैलाई हामीले सिस्टम फङ्सन भन्छौँ। र यो सिस्टम फङ्सनले हामीलाई दुईवटा कुरा, जस बेसिकली दुईवटा कुरा भन्दैछ। एउटा पहिलो कुरा, यदि हामीलाई याक्स जेड र यदि हामीलाई याक्स्यान र याच्यान गिभन छ भने, याक्स्यान र याच्यान गिभन छ भने हामी यसको इन्डिभिजुअली याक्स जेड र याद जेड निकालेर अनि यसलाई मल्टिप्लाई गरेर वाइजेड जुन आउँछ, यो जुन आउँछ वाइजेड जुन आउँछ यसको हामीले इन्भर्स जेड इन्भर्स निकाल्यौँ भने वाइयान निकाल्न सक्छौँ भन्ने एउटा कुरा देखाउँछ। अर्को कुरा के देखाउँछ भने, यदि हामीसँग याक्स्यान छ र वाइयान छ भने अब हामीले के गर्न सक्यौँ त भन्दा, यसको याक्स जेड र वाइजेड जुन छ त्यो जेड ट्रान्सफर्म निकालेर अनि त्यसपछि हामीले वाइजेड बाई याक्स जेड गरेर डिभाइड गरेर जे आउँछ त्यो अब याद जेड भन्छौँ, त्यसलाई हामीले जेड इन्भर्स लिएर पनि याच्यान निकाल्न सकिन्छ भन्ने कुरा देखाउँछ यो इक्वेसनले। ठिक छ। जसलाई हामीले सिस्टम फङ्सन भन्यौँ। सिस्टम फङ्सन भनेको केही पनि होइन, आउटपुट बाई इनपुट हो, या वाइजेड बाई याक्स जेड हो। जेड ट्रान्सफर्म भर्सन अफ याच्यानलाई नै हामीले सिस्टम फङ्सन भन्छौँ। अब हामीले के हेरौँ त, सिस्टम फङ्सन युजिङ एलसीसीडी इक्वेसन, एलसीसीडी इक्वेसनले देखाउने सिस्टम फङ्सन कस्तो छ त त्यो कुरा हेरौँ। ओके, सो एलसीसीडी इक्वेसन भन्नाले के बुझिन्छ, हामीसँग एलसीसीडी इक्वेसन के छ त, सी एलसीसीडी इक्वेसन हामीले जुन अब बार बार युज गर्नेवाला छौँ, हामीले डिराइभ गरेर ल्याइसकेका थियौँ, जहाँ चाहिँ वाइएन इक्वेस टु माइनस के इक्वेस टु 1 टु एन एके वाइ एन माइनस के, ओके एन माइनस के पर्फेक्ट, प्लस के इक्वेस टु 0 टु एम बीके याक्स एन माइनस के। यो चाहिँ हाम्रो के हो त, एलसीसीडी इक्वेसन हो, लिनियर कन्स्ट्यान्ट कोएफिसिएन्ट डिफरेन्स इक्वेसन इज दिस। यसलाई मैले नम्बर 1 भने। अब यसमा हामी के गरौँ त, जेड ट्रान्सफर्म निकालौँ। यसबाट हामीले सिस्टम फङ्सनको फर्मुला डेराइभ गर्न खोज्दैछौँ। त्यसपछि हामीले एफआइआर आइआइआर फङ्सनहरू, त्यो सिस्टमहरू चाहिँ हामीले डिफाइन गर्न खोज्दैछौँ कस्तो हुन्छ तिनीहरूको फर्म भनेर। सो लेट्स सी, यसको मैले जेड ट्रान्सफर्म लिएँ भने के हुन्छ त, टेकिङ जेड ट्रान्सफर्म, लेट्स सी दिस, वाइएनको जेड ट्रान्सफर्म भनेको हुन्छ वाइजेड माइनस समेसन के इक्वल्स टु 1 टु एन एके वाइएन माइनस के को जेड ट्रान्सफर्म के हुन्छ, बाई प्रोपर्टी अफ सिफ्टिङ हामीले के भनेका थियौँ, याक्स एन माइनस के
केले सिफ्ट गर्दाखेरिको जेड ट्रान्सफर्म चाहिँ के हुन्थ्यो त जेड माइनस के याक्स अफ जेड हुन्थ्यो बाई प्रोपर्टी अफ सिफ्टिङ. सो गो एन्ड रिभ्यू द प्रोपर्टिज अफ जेड ट्रान्सफर्म. भेरी इम्पोर्टेन्ट छ. जहाँ चाहिँ सिफ्टिङ प्रोपर्टीले यो भन्थ्यो भने चाहिँ अब यहाँ मैले के गर्न पाएँ त वाइ इन माइनस के भनेको जेड माइनस के सरी वाइ अफ जेड भन्न मिल्यो. ठिक छ. ओके जेड माइनस के वाइ अफ जेड भन्न मिल्यो. यस्तै गरी प्लस के इक्वल्स टु 0 टु याम बीके जेड माइनस के याक्स अफ जेड भन्न मिल्यो. यहाँसम्म ठिक छ. पर्फेक्ट. भेरी गुड. अब म के गर्छु त वाइजेड वाला टर्मलाई यता लिएर आएर कमन लिन्छु भने यो टर्म यता आउँदा माइनस त्यो प्लस हुने भयो. यो वाइजेड कमन लियो भने यहाँको 1 प्लस यो हुने भयो. मैले भन्न खोजेको वाइजेड कमन लियो भने 1 प्लस समेसन के इक्वल्स टु 1 टु यान ए के जेड माइनस के हुने भयो. अनि राइट साइडमा के हुने भयो हामीसँग जे छ त्यही हुने भयो. याक्स जेडलाई मैले बाहिर निकाल्थेँ किनकि याक्स जेड अब नो लङ्गर इट डिपेन्ड्स अन दि केमा डिपेन्ड गर्दैन. सो वी क्यान हामीले बाहिर निकाल्न सक्छौँ. के इक्वल्स टु 0 टु याम बीके जेड माइनस के. ठिक छ. अब हाम्रो बेसिकली सिस्टम फङ्सन भनेको के थियो त वाइजेड बाई याक्स जेड इज द सिस्टम फङ्सन. सो हामीले के गर्छौँ त वाइजेड बाई याक्स जेड गरौँ. वाइजेड बाई याक्स जेड which is याक्स जेड that is our system function. के हुने रहेछ सिस्टम फङ्सन. लेट्स राइट दिस. ओके सो के हुने रहेछ हामीसँग यतातिर के छ के इक्वल्स टु 0 टु यम बीके जेड माइनस के. तलपट्टि हामीसँग के हुने रहेछ त 1 प्लस के इक्वल्स टु 1 टु यान ए के जेड माइनस के. एन्ड दिस इज आवर सिस्टम फङ्सन बाई एलसिसिडी इक्वेसन. एलसिसिडी इक्वेसनबाट जुन सिस्टम फङ्सन हामीले निकाल्यौँ यो फर्म चाहिँ जस हामीले ऱ्यासनल इक्वेसनमा गरेकै फर्मुलासँग नि मिल्न जान्छ. एउटै नै हो कुरा त. ठिक छ. तर त्यसमा हामीले अलिक फरक ढङ्गबाट एक्सप्लेन गरेका थियौँ भने यहाँ चाहिँ हामीले एलसिसिडी इक्वेसनमा जेड ट्रान्सफर्म लिएर यो फर्म निकालेका छौँ. अब यो फर्मको आधारमा हामीले एफआइआर आइआइआर सिस्टमहरूलाई डिफाइन गर्नेछौँ. सो लेट्स सी दिस. मैले माथिको टर्मलाई इरेज गरिदिन्छु. ओके ल ठिक छ. हामीले हेरेका थियौँ एफआइआर सिस्टममा के हुन्छ भनेर. यस्तै अब यसमा हेरौँ एफआइआर सिस्टम. यदि एफआइआर सिस्टम भनेको इफ ओन्ली जिरो सिस्टमलाई हामीले अल जिरो सिस्टमलाई हामीले के भन्छौँ त अल जेरो. यहाँ पनि देखिँदैन भने अल जेरो सिस्टम हो यो. अल जेरो सिस्टम भनेको पोल एउटा पनि छैन भने त्यसलाई अल जेरो सिस्टम भनिन्छ. एउटा कुरा मैले भन्नु पर्थ्यो आरओसी भनेको के थियो. आरओसी भनेको अल द सेट अफ भ्यालुज अफ जेड विच मेक्स याक्स जेड फाइनाइट. मतलब याक्स जेडलाई फाइनाइट गराउने सम्पूर्ण जेडका भ्यालुहरूको सेटलाई हामीले रिजन अफ कन्भर्जेन्स भनेका थियौँ भने अघि मैले के भने त पोल्सले के गर्छ अरे पोल्सले याक्स जेडलाई इन्फाइनाइट बनाउँछ. पोल्सको डेफिनेसनै यो हो कि त्यो भ्यालु अफ जेड विच मेक्स याक्स जेड इन्फाइनाइट भनेपछि आरओसी डज नट कन्टेन पोल. यो मैले अघि भन्नु पर्थ्यो आरओसी डजन्ट कन्टेन पोल. यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो जहाँ चाहिँ रिजन अफ कन्भर्जेन्सले पोल कन्टेन गरे हुनु हुँदैन. किनभने पोल भनेको याक्स जेडलाई इन्फाइनाइट बनाउने चिज हो नि त. हामीले हरेकचोटि इन्फाइनाइट कति हुन्छ भाइ भनेर किन सोधेका थियौँ. सिम्पली यस अर्थको लागि कि जहाँ तिमी इन्फाइनाइट हुन्छ त्यो पोइन्ट हामीले थाहा पायौँ भने त्यसलाई हामी अभोइड गर्न सकिन्थ्यो नि त. त्यो अर्थको लागि चाहिँ आरओसी डजन्ट कन्टेन पोल. सो अब अल जेरो सिस्टम भन्न खोजेको के हो त यसमा माथिको टर्म्सले हामीले पोल दिन्छ. यहाँबाट माथिको टर्मले हामीलाई जेरोज दिन्छ. तलको टर्मले हामीलाई पोल दिन्छ. यसमा हेऱ्यौँ भने यहाँवटा जेरो छन् र यहाँवटा पोल छन् जहाँ चाहिँ ए नटको भ्यालु एक्सप्लिसिटली हामीले 1 बनाएका छौँ. यदि 1 गिभन छैन भने यो फर्ममा हुनुपर्छ. यो फर्ममा छैन भने सम्पूर्ण टर्मलाई हामीले ए नटले डिभाइड गरेर ए नट भने यहाँ 5 थियो भने सम्पूर्ण तलमाथि नै हामीले 5 ले डिभाइड गऱ्यौँ भने अब यो टर्म 1 भइदिन्छ नि त. त्यसरी हामी आफैले बनाउने छौँ मेहनत गरेर. ल ठिक छ. सो एफआइआर सिस्टममा अल जेरो सिस्टम भनेको के हो त यदि एकैको भ्यालु 0 भइदियो फर के इक्वल्स टु 1 टु यान भने 1 टु यान एकैको भ्यालु 0 भइदियो भने यो टर्म 0 भइदिन्छ. त्यतिखेर दिस डिभाइडेड बाई 1 भनेको यो हुन्छ. त्यतिखेरको मेरो याद जेड भनेको के हुन्छ त समेसन के इक्वल्स टु 0 टु याम बीके जेड माइनस के हुन जान्छ. पर्फेक्ट. यो हुन जान्छ र यसलाई हामीले के भन्छौँ त अल जेरो सिस्टम भन्छौँ.
पर्फेक्ट अल जेरो सिस्टम भन्छौँ। यसलाई अर्को फर्ममा लेख्दाखेरि 1/z को फर्ममा लेख्यो भने हामीले 1/z को पावर याम समेसन k इक्वल्स टु 0 टु याम bk z को पावर याम माइनस k यो फर्ममा पनि हामीले लेख्न सकिन्छ। कुरा एउटै नै, यसमा हामीले z इन्भर्स k को फर्ममा राखेका छौँ भने यसमा हामीले z को फर्ममा राख्ने छौँ, कुरा त्यति मात्र हो। ठिक छ। सो यो चाहिँ हाम्रो अल जेरो सिस्टम हो र यसलाई हामीले फाइनाइट इम्पल्स रेस्पोन्स सिस्टम पनि भन्छौँ र यसको फर्म चाहिँ यो हुन्छ सिस्टम इक्वेसनमा। अब हामीले के हेरौँ त, अल पोल सिस्टम हेरौँ। अल पोल सिस्टम कतिखेर अब्टेन गरिन्छ हामीले, जब बीके को भ्यालु बीके इक्वल्स टु 0 हुनेछ फर k इक्वल्स टु 1 टु याम 1 देखि यामसम्म बीके को भ्यालु 0 भइदियो भने त्यतिखेर अब 0 टु याम गरिदियो भने सबै भ्यालु 0 गरिदियो त माथिको टर्म 0 भइदिन्छ। त्यतिखेर हामीले भन्न सक्दैनौँ कि अब यो त एक्जिस्ट नै गर्ने भएन नि त। सो हामीले के गर्नु पर्यो त, बीके को भ्यालु 0 फर k इक्वल्स टु 1 टु याम भयो भने अब हामीसँग याद z को फर्ममा के बाँकी हुन्छ, सी माथि b नट बाँकी छ, b नट z को पावर 0 भने अभियसली 1 हो। सो b नट बाँकी छ, तलपट्टि हामीसँग के छ त 1 प्लस k इक्वल्स टु 1 टु याम ak z माइनस k बाँकी छ। ठिक छ, पर्फेक्ट। अब यसमा हामीले के पनि गर्न सक्यौँ त, अब यो b नट को भ्यालु एक्सप्लिसिटली हामीले 1 बनायौँ भने म्याक्सिमम केसमा हामी 1 बनाउँछौँ अथवा 1 नै गिभन हुन्छ। 1 बनायो भने त अभियसली 1 त्यो फर्ममा भयो भन्न सक्छौँ। अब यो अहिले हामीले लेखेको फर्म भनेको z इन्भर्सको फर्म हो, z को पावर नेगेटिभ पावरको फर्म हो। त्यतिखेर हामी यदि यसलाई पोजिटिभ बनाउन चाहन्छौँ भने हामी के गर्न सक्छौँ त, k इक्वल्स टु 1 पर्फेक्ट टु यान ak z को पावर यान माइनस k b नट z को पावर यान पर्फेक्ट। अब यो कुराले हामीलाई के दिन्छ त, यो कुराले पनि हामीलाई 0 z इक्वल्स टु 0 ठाउँमा चाहिँ यानवटा 0 छन् भनेर देखाउँछ। के देखाउँछ अरे, यो कुराले z इक्वल्स टु 0 ठाउँमा यानवटा 0 छन् भनेर देखाउँछ, विच आर ट्राइभियल जेरोज। र यसमा यानवटा पोल छन् भने हामीले भने अनुसारले याद जेड भनौँ, याद जेडका कतिवटा जेरोज हुनु पर्यो, यानवटै जेरोज हुनु पर्यो, बिकज इट अलवेज ह्याज इक्वल नम्बर अफ जेरोज एन्ड पोल्स। सो त्यो इक्वल बनाउनलाई हामीसँग के हुन्छ त भन्दा z इक्वल्स टु 0 मै ट्राइभियल जेरोज हुन्छ, जुन चाहिँ वी डोन्ट कन्सिडर, वी डोन्ट केयर भने जस्तो हुन्छ। ठिक छ। सो तर हुन चाहिँ हुन्छ, z इक्वल्स टु 0 अर z इक्वल्स टु इन्फिनिटीमा हुन्छ। जो यसमा चाहिँ त्यो देख्यो भने यसमा के देख्यौँ त, यसमा त सबै कुरा 0 छ हामीसँग, भनेपछि z इक्वल्स टु 0 मा यामवटा पोल्स हुन्छन्, जुन चाहिँ ट्राइभियल पोल्स भनेर हामीले भन्यौँ, त्यसरी हुन्छन् भन्ने कुरा थियो। दिस इज अल अबाउट सिस्टम फङ्सन। र यो अल पोल सिस्टमलाई हामीले आइआइआर सिस्टम पनि भन्छौँ, जहाँ चाहिँ इन्फाइनाइट इम्पल्स रेस्पोन्स सिस्टम भयो। र थर्ड नम्बरमा जुन यो फर्मुला छ, यो फर्मुला मैले के पनि भन्न मिल्छ त, पोल जेरो सिस्टम भन्न मिल्छ, पोल जेरो सिस्टम भन्न मिल्यो, जहाँ चाहिँ हामीसँग पोल पनि छन् र जेरो पनि छन्, मिक्स्ड छन्। त्यही भएर यो पोल जेरो सिस्टम पनि कस्तो फङ्सन हो त, अब हाम्रो कस्तो सिस्टम हो त, आइआइआर सिस्टम नै हो। यदि पोल इन्क्लुड भयो भने, पोल आउने बित्तिकै त्यो सिस्टम चाहिँ हाम्रो आइआइआर हुन्छ। पोल बिनाको सिस्टम चाहिँ हाम्रो के हुन्छ त, एफआइआर फाइनाइट इम्पल्स रेस्पोन्स सिस्टम हुन जान्छ। ठिक छ। सो दिस इज अल अबाउट सिस्टम फङ्सन। अब यी सम्पूर्ण कुराहरू तपाईँ चाहिँ फेमिलियराइज हुनु पर्यो, यी सम्पूर्ण टर्महरूसँग तपाईँ चाहिँ फेमिलियराइज हुनु पर्यो कि सिस्टम फङ्सन अफ एफआइआर सिस्टम भनेर मैले सिधै लेखेँ भने तपाईँले यो हो है कुरा यसरी भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। मोस्टली हामीले जेडको पावर नेगेटिभ पावरमै युज गर्छौँ, किन हामीले जेड इन्भर्समा जेड ट्रान्सफर्ममा यस्तै फर्ममै पढेका थियौँ, अथवा यो पनि तपाईँले बुझ्दा धेरै राम्रो हो। सो दिस इज अल अबाउट जेड ट्रान्सफर्म। र लास्टमा सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि काइलाबा.com भिजिट गर्न नबिर्सनुहोस्। अनि जुनियरले अब सोध्यो भने सिधै अब लिङ्क खोजेर नबस्नुहोस्, काइलाबा.com त्यही पठाइदिनुहोस्। हुन्छ, थ्याङ्क यू।